शब्दों में आपका धन्यवाद करें, किन शब्दों में आपका धन्यवाद करें। दिन रात की ये सेवा हम याद करें, दिन रात की ये सेवा हम याद करें। किन शब्दों में आपका धन्यवाद करें, दिन रात की ये सेवा हम याद करें। किन शब्दों में आपका धन्यवाद करें। बेहद का प्यार आपने हमको है दिया, हीरा हमें बनाकर श्रृंगार है किया। श्रीमत से मन चमन को आवाज हम करें, किन शब्दों में आपका धन्यवाद करें। दिन रात की ये सेवा हम याद करें, किन शब्दों में आपका धन्यवाद करें। खींचते हमारे प्यार में अब तक भी आ रहे हो, रथ को ओम शान्ति। आज मङ्सिर 22 गते बुधबार 8 तारिक 8/12 को बाबाको महावाक्य। बाबा सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे, सङ्गमका यी अमूल्य घडीहरूमा श्वास श्वासमा बाबालाई याद गर, तिम्रो एउटा पनि श्वास व्यर्थ नजाओस्। मिठे बच्चे, सङ्गमका यी अमूल्य घडीहरूमा श्वास श्वासमा बाबालाई याद गर, तिम्रो एउटा पनि श्वास व्यर्थ नजाओस्। हर श्वासमा बाबालाई याद गर्नुहोस्। बाबा चाहनुहुन्छ एउटा पनि श्वास बाबाको याद बिना व्यर्थमा नजाओस्। यो सङ्गम युगको अमूल्य घडीहरूलाई, हर घडीलाई, हर क्षणलाई सफल गर्नुहोस्। प्रश्न: यस समयमा तिम्रो मनुष्य जीवन धेरै मूल्यवान छ, कसरी? यस समयमा तिम्रो मनुष्य जीवन धेरै मूल्यवान छ, कसरी? कसरी होला? उत्तर: यस जीवनमा तिमी बाबाको बच्चा बनेर बाबाबाट पुरा वर्षा लिन्छौ। यही मनुष्य तनमा पुरुषार्थ गरेर तिमी कौडीबाट हिरा जस्तो बन्छौ, भिखारीबाट राजकुमार, विपन्नबाट 100% सम्पन्न बन्छौ। त्यसैले तिमीले यस समयलाई व्यर्थ गुमाउनु छैन। हरेक श्वास बाबाको यादमा रहेर सफल गर्नु छ। कर्म गर्दा पनि यादमा रहनु छ। बाबाले प्रश्न सोध्नुभयो, यस समयमा हाम्रो यो मनुष्य जीवन धेरै मूल्यवान छ, कसरी? कसरी रहेछ? कि यस समयमा हामी बाबाको बच्चा बनेका छौँ। भगवानले हामीलाई आफ्नो बनाउनु भएको छ। सतयुगी महाराजा महारानी वर्षाको रूपमा हामीलाई विश्वको मालिक बनाउँदै हुनुहुन्छ। त यही मनुष्य तनमा पुरुषार्थ गरेर हामीले कौडीबाट हिरा जस्तो बन्नु छ। यही शरीरद्वारा पुरुषार्थ गर्नु छ। भिखारीबाट
राजकुमार विपन्नबाट 100% सम्पन्न बन्ने यही समय हो, यही मनुष्य चोला हो। त्यसैले हामीले यस समयलाई व्यर्थ गुमाउनु छैन। हरेक श्वास बाबाको यादमा रहेर सफल गर्नु छ। हर कर्ममा बाबाको याद गर्नु छ र जीवनका एक एक पललाई, एक एक क्षणलाई सफल गर्नु छ। गीत यह वक्त जा रहा है। ओम शान्ति। यो जुन यति बेलाको मनुष्यको जीवन छ यसलाई अमूल्य भनिन्छ। बच्चाहरूले पनि सम्झन्छन्, बाबाले पनि सम्झाउनुहुन्छ। यो तिम्रो अन्तिम मनुष्य जन्म हो। यो अन्तिम मनुष्य जन्म, कल्पको अन्त्यको जन्म, यो अत्यन्तै मूल्यवान छ कि यसमा हामीले पुरुषार्थ गरेर सारा कल्पको लागि आफ्नो भाग्य बनाउँदैछौँ। यसको मूल्य कसैले गर्न सक्दैन। त्यस्तै यो समय पनि धेरै मूल्यवान छ। यो मनुष्य जन्म पनि धेरै मूल्यवान छ जसको कसैले मूल्य गर्न सक्दैन। त्यस्तै यो समय पनि धेरै मूल्यवान छ। तिमी बच्चाहरूलाई थाहा छ, अहिले कौडीबाट हीरा जस्तो वा भिखारीबाट राजकुमार विपन्नबाट 100% सम्पन्न बनिरहेका छौँ। भिखारीबाट राजकुमार विपन्नबाट सम्पूर्ण सम्पन्न हामी बनिरहेका छौँ यही समयमा, यही जन्ममा। यो तिम्रो मनुष्यतन धेरै मूल्यवान छ किनकि बाबाको बच्चा बनेका छौ। अरू मनुष्यहरूको जीवन मूल्यवान छैन। तिमी बच्चाहरूले यस समयमा आफ्नो श्वास व्यर्थ गुमाउनु छैन। कसरी सफल गर्नुपर्छ त्यो त बाबाले सम्झाउनुहुन्छ। बाबा भन्दै हुनुहुन्छ, तिमी बच्चाहरूले यस समयमा आफ्नो श्वास व्यर्थ गुमाउनु छैन। कसरी श्वासौँ श्वास सफल गर्ने यो बाबाले हामीलाई बताउनुहुन्छ, सम्झाउनुहुन्छ। श्वास श्वासमा याद गर बाबालाई। मनुष्यले भक्ति मार्गमा त अनेक प्रकारले स्मरण गर्छन्, त्यो हो अनेकौँको बेविचारी याद। तिमी बच्चाहरूले एक बाबा बाहेक अरू कसैको याद गर्दैनौ। भक्तिमा अनेकौँको याद गरिन्छ जसलाई बाबाले भन्नुभयो बेविचारी याद। हामीले त यहाँ एक बाबा सिवाय अरू कसैको पनि याद गर्दैनौ। सम्झन्छौ हाम्रो श्वास व्यर्थ नजाओस्। एक एक श्वास बाबाको यादमा सफल होस्। श्वास श्वासमा कोसिस गरेर बाबालाई याद गर्नु छ। यस्तो निर्देशन मिल्छ। यसमा कुनै जप आदि गर्नु छैन। हाम्रो स्वधर्म नै हो आवाजभन्दा पर रहनु। यस शरीरद्वारा हामीले पाठ खेल्छौँ। आत्मा वास्तवमा शान्तिधामको निवासी हो। यो पनि हामी सिवाय अरू कसैले भन्न सक्दैन। आत्मा वास्तवमा शान्तिधामको निवासी हो, पाठधारी हो। बाबा भन्नुहुन्छ यो पनि अरू कसैलाई थाहा छैन। हामी वास्तवमा शान्तिधामका निवासी हौ। कसैले सोध्छ तिमी कहाँका निवासी हौ? तिमीले भन्छौ हामी आत्मा त शान्तिधामका निवासी हौ। बाँकी यहाँको लागि सोधेको हुन् भने भन, यहाँ म फलानु ठाउँमा बस्छु। आत्मा शान्तिधामको निवासी, बाँकी शरीर यहाँको निवासी जुन ठाउँ हो त्यो भन्न सक्छौँ। शान्तिधामदेखि यहाँ आएर शरीर लिएर पाठ खेल्नु नै छ। अहिले यो हो यस मृत्युलोकको अन्तिम जन्म। यसमा श्वास व्यर्थ गुमाउनु छैन। अहिले यो जन्म मृत्युलोकको अन्तिम जन्म हो। यो अन्तिम जन्म अत्यन्तै महत्त्वपूर्ण छ। त्यसैले बाबाले भन्नुभयो एक श्वास पनि व्यर्थ गुमाउनु छैन। उनीहरूले धेरै व्रत लिन्छन्। उनीहरूलाई भन्नु छ किन यसरी समय खेर फाल्नुहुन्छ? यो भन्दा त सर्वोच्च बाबालाई याद गर्नुहोस्। अनेक भक्तहरूलाई हामीले सम्झाउन सक्छौँ कति प्यारसँग भक्ति गरेका हुन्छन्, श्रद्धा भावनापूर्वक व्रत गरेका हुन्छन्, भजन गाएका हुन्छन्।
बाबाले भन्दै हुनुहुन्छ उनीहरूलाई सम्झाउनुहोस्, बाबालाई याद गऱ्यौँ भने धेरै प्राप्ति गर्न सक्नुहुन्छ। यो पनि मानौ जीवघात हो, आत्मघात भनिँदैन, किनकि आत्माको मृत्यु कहिल्यै हुँदैन। भनिन्छ जीवघाती महापापी। यस समयमा आफ्नो शरीरलाई दुःख दिनु यो पनि त महापाप हो। नखाइकन भोकै बस्नु, बाबाले भन्नुभयो शरीरलाई दुःख दिनु यो पनि त महापाप हो। तिमीले भन्न सक्छौ यस समयमा हामी महान पुण्य आत्मा बन्न सक्छौँ। यो पुरुषार्थले भगवानलाई अनेक समय अनेक जन्म भक्ति गर्दै आयौँ, पुज्दै आयौँ, भावना राख्दै आयौँ। बाबा भन्दै हुनुहुन्छ अब हामी अरूलाई सम्झाउन सक्छौँ कि यस समयमा हामी बाबालाई याद गर्नाले पुण्य आत्मा बन्न सक्छौँ भनेर सम्झाउनु छ। उनीहरूलाई त यो थाहा छैन बाबा यहाँ आउनु भएको छ। यहाँ बाप दादा हुनुहुन्छ, शिव बाबा, ब्रह्मा दादा। प्रजापिता ब्रह्मा त प्रसिद्ध छन् नि, उनले भन्न सक्छन् नि किन यसरी मूल्यवान शरीरलाई घात गर्छौ। यो भन्दा त मनमना भव, बाबालाई याद गर्यौ भने जीवन मुक्ति मिल्छ अथवा कसैद्वारा सन्देश पनि पठाउन सक्छन्। बाबा भन्दै हुनुहुन्छ मनमना भव, जीवघात नगर्नु, व्रत बस्नु। बाबाले भन्नुभयो त्योभन्दा राम्रो छ मनमना भवको स्थितिमा स्थित भएर बाबालाई याद गर्नु। बाबालाई याद गर्यौँ भने मुक्ति, जीवन मुक्तिको वर्षा मिल्छ। यो सबैलाई सन्देश दिनु छ अथवा बाबाले भन्नुभयो कसैद्वारा सन्देश पठाउनु छ। दिल्लीका बच्चाहरूले पनि पठाउन सक्छन्। यस समयमा यो दुनियाँ परिवर्तन भइरहेको छ। यो पुरुषार्थद्वारा तिमीलाई जीवन मुक्ति मिल्न सक्छ। देखेका पनि छौ सामुन्ने महाभारत लडाइँ पनि छ। त्यसैले बच्चाहरूले एक श्वास पनि खेर फाल्नु हुँदैन। अन्तिम जन्म, अन्तिम समय, परिवर्तनको समयमा हामी छौँ। सामुन्ने महाभारत लडाइँ, तेस्रो विश्वयुद्ध अगाडि उभिएको छ। त बाबाले भन्नुहुन्छ यो अन्तिम जन्मको अन्तिम समयलाई अलिकति पनि खेर फाल्नु हुँदैन। सारा कल्प सिँढी तल झर्दा झर्दा एकदम तमोप्रधान बनेका छौ, अब फेरि शतोप्रधान बन्नु छ। यसमा मेहनत लाग्छ। सारा कल्प सिँढी तल झर्दा झर्दा आत्मा तमोप्रधान बनेको छ, अब फेरि शतोप्रधान बन्नु छ। यसमा नै मेहनत लाग्छ। सानी आमाको घर होइन, पतितबाट पावन बन्नु, आत्मालाई शतोप्रधान बनाउनु। बाबा भन्नुहुन्छ कुनै सानी आमाको घर होइन। जनकलाई 1 सेकेन्डमा जीवन मुक्ति कसरी मिल्यो त्यो पनि तिमीले बुझेका छौ र त्यो लेख्न सक्छौ। 1 सेकेन्डमा बिना कौडी खर्च जीवन मुक्ति मिल्न सक्छ। यो मृत्युलोकको अन्तिम जन्म हो। अमरलोकमा हुन्छ जीवन मुक्ति, मृत्युलोकमा छ जीवन बन्धन। यो भागवतमा पनि गायन गरिएको छ। यसको लागि एउटा कथा बनाइदिएका छन्। जनकलाई ज्ञान दिने कोही मिलेन। परमपिता परमात्माले ब्रह्माद्वारा ज्ञान दिनुहुन्छ। यसलाई नै ब्रह्मा ज्ञान भनिन्छ। ब्रह्मालाई पनि अवश्य कसैले दिएको हो। शास्त्रमा देखाइदियो कि जनकलाई ज्ञान दिने कोही पनि मिलेन। बाबाले भन्नुभयो वास्तवमा ज्ञान दिने स्वयं परमपिता परमात्माले ब्रह्माद्वारा ज्ञान दिनुहुन्छ। यसलाई नै ब्रह्मा ज्ञान भनिन्छ। त ब्रह्मालाई पनि अवश्य कसैले दिएको हो। ज्ञान सागर त परमपिता परमात्मा हुनुहुन्छ। उहाँले ब्रह्माद्वारा आएर ज्ञान दिनुहुन्छ। त्रिमूर्ति चित्रद्वारा तिमीले राम्रोसँग सम्झाउन सक्छौ। जो भित्र आउँछन् उनलाई सोध। बोर्डमा पढ्नुभयो के लेखेको छ? बीके प्रजापिता ब्रह्माका बच्चा हुन्। प्रजापिताका केवल कुमारीहरू मात्र हुन्छन् र अवश्य कुमार पनि हुन्छन्। त्यसैले हाम्रो यो परिवार भयो। ब्रह्मा बाबा हुनुहुन्छ। ब्रह्मा कसको बच्चा हुनुहुन्छ? शिव बाबाको। उहाँद्वारा स्थापना गरिरहनु भएको छ। यो परिवार पनि हो, पाठशाला पनि हो।
सर्वका सद्गति दाता त एक बाबा नै हुनुहुन्छ। उहाँले नै यो दैवी दुनियाँ स्थापना गरिरहनु भएको छ। त्यसैले अवश्य आसुरी दुनियाँ खतम हुन्छ, उत्थान र पतन हुन्छ। दुनियाँ स्वर्गबाट नर्क, एकदम ऊँचबाट नीच बन्छ। स्वर्ग मतलब नयाँ दुनियाँ। जो बुद्धिमान छ उसले राम्ररी बुझ्दछ। अवश्य आदि सनातन देवी देवता धर्म थियो। तिमीले लेख्छौ पनि दैवी सत्ता कसरी स्थापना भइरहेको छ, एक सेकेन्डमा जीवन मुक्ति कसरी मिल्छ, आएर बुझ्नुहोस्। अहिले यो पुरानो दुनियाँ हो, त्यो परिवर्तन भएर नयाँ दुनियाँ बनिरहेको छ। पुरानो दुनियाँ परिवर्तन भएर नयाँ दुनियाँ बनिरहेको छ। त्यसैले यो अन्तिम जन्म धेरै मूल्यवान छ, यसको धेरै महत्त्व छ। सङ्गम युगको किन महत्त्व छ त बाबा स्पष्ट गर्दै हुनुहुन्छ। यस समयमा नै पुरानो दुनियाँ सबै समाप्त भएर नयाँ दुनियाँ स्थापना हुन्छ। सबै मनुष्यबाट देवता बन्छन्, सृष्टि परिवर्तन हुन्छ, नर्क परिवर्तन भएर स्वर्ग बन्छ यसै समयको पुरुषार्थबाट। त्यसैले बाबा भन्नुहुन्छ यो समय, यो जन्म धेरै मूल्यवान छ। अहिले बाबासँग वर्षा लिन्छौ। आदि सनातन देवी देवता धर्मकाले नै आएर वर्षा लिन्छन्। यदि लिँदैनन् भने बुझ्नुपर्छ यी 84 जन्म लिने सूर्यवंशीमा आउने होइनन्। यदि बाबाबाट वर्षा आएर लिएनन् भने बाबाले भन्नुभयो 84 जन्म लिनेवाला होइनन्, सूर्यवंशीमा आउनेवाला होइनन् भन्ने बुझिन्छ। अन्त्यमा आउँछन्। जसको पुरा ज्योति प्रज्वलित हुन्छ ऊ सतयुगमा आउँछ। जसले जति पुरुषार्थ गर्छ त्यही अनुसार उसको कुन समयमा आउने पाठ फिक्स हुन्छ। जो सतयुगको सुरुवातमा आउँछन्, बाबाले भन्नुभयो जसको पुरा ज्योति प्रज्वलित हुन्छ, आत्मज्योति सम्पूर्ण रूपमा जागेको हुन्छ, सम्पूर्ण स्वयंलाई पावन बनाएको हुन्छ, ऊ आत्मा सतयुगमा आउँछ। पछि दिन प्रतिदिन कम ताकतका हुन्छन्। महान सौभाग्यशाली नै एक्युरेट नयाँ दुनियाँमा आउँछन्। महान सौभाग्यशाली नै एक्युरेट नयाँ दुनियाँमा आउँछन्। बस्न त नयाँ घरमा बस्नुपर्छ। 10-12 वर्षपछि गएर बस्ने यस्तो कच्चा पुरुषार्थ किन गर्ने? बाबा भन्नुहुन्छ पुरुषार्थै गर्नु छ त सतयुगको सुरुवातमै आउने पुरुषार्थ किन नगर्ने? सतयुगमा पनि 10-12 वर्षपछि गएर आउनेवाला, पछि आउनेवाला यस्तो कच्चा पुरुषार्थ किन गर्ने? बिल्कुल नयाँ घरमा गएर बस्ने पुरुषार्थ गर्नुपर्छ। मम्मा बाबा नयाँ दुनियाँमा महाराजा महारानी बन्नुहुन्छ भने हामी किन नबन्ने? सेवालाई बढाउँ। बच्चाहरूको यस्तो ख्याल चल्नुपर्छ। बाबा भन्दै हुनुहुन्छ मम्मा बाबा नयाँ दुनियाँमा गएर महाराजा महारानी बन्नुहुन्छ भने हामी पनि बाबा मम्माको साथमा किन सतयुगमा सुरुमा नआउने? त्यसैले अब सेवालाई बढाउँ। यस्तो ख्याल बच्चाहरूको चल्नुपर्छ। बाबा भन्नुहुन्छ मैले तिमीलाई आज धेरै गहन कुरा सुनाउँछु। बाबालाई जानिसकेपछि जीवन मुक्तिको हकदार त बन्छौ। ज्ञानको विनाश त हुँदैन। कति मनुष्यले त राम्रोसँग बुझ्छन् पनि, कसैले त केही पनि बुझ्दैनन्, त्यसै हेरेर जान्छन्। बाबा भन्दै हुनुहुन्छ कति मनुष्यले त राम्रोसँग बुझ्छन्, कसैले त बुझ्दैनन्, त्यसै हेरेर जान्छन्। कसैले भनेर पनि जान्छन् हामी अवश्य आउँछौँ, तर मायाले फेरि भुलाइदिन्छ। माया बिरालो कम छैन। बाबाले मायालाई के भन्दै हुनुहुन्छ? माया बिरालो पनि कम छैन, बिर्साइदिन्छ, भुलाइदिन्छ। गुलाब कावलीको एउटा खेल पनि देखाउँछन्। यो उदाहरण पनि तिम्रो लागि हो। बाबाले नै सम्झाउनुहुन्छ यहाँ तिमी आएका छौ मायामाथि विजय प्राप्त गरेर जगत जीत बन्न। हामी बाबाको पासमा आएका छौँ माया जीत, जगत जीत भन्नको लागि। जब स्वयंभित्र भएका कमी कमजोरी अवगुणहरूलाई हटाउँछौँ, मेटाउँछौँ त माया जीत बन्छौँ,
तब हामी स्वतः नै विश्वको मालिक जगत जीत बन्न सक्छौँ। यसमा कथा पनि भनेको छ, तिमी योग बलमा रहन्छौ मायामाथि विजय प्राप्त गर्नका लागि। हामी बाबासँग योग लगाउँछौँ, योग बल जम्मा गर्छौँ मायामाथि विजय प्राप्त गर्नको लागि, नेगेटिभिटीमाथि विजय प्राप्त गर्नको लागि। अल्लाह नै अव्वल दिन हुन्, देवता धर्मको स्थापना गर्नुहुन्छ। हातमताईको खेल पनि यति बेलाको हो। बाबालाई याद नगर्नाले माया आउँछ। जब बाबालाई याद गर्न बिर्सन्छौँ अनि माया आउँछ, मायाले आफ्नो बनाउने कोसिस गर्छ। जब बाबा साथमा हुनुहुन्छ त माया टाढेबाट भाग्छ। जे भइसकेको छ पछि बसेर त्यसको कथा बनाउँछन्। जे हुनेवाला छ त्यो त केही बताउन सक्दैनन्। जे हुनेवाला छ त्यो कसैले बताउन सक्दैन। जे भइसक्यो त्यसको बारेमा अनेकौँ कथाहरू बसेर बनाएका छन्। अगाडि जे भएको हुन्छ त्यसको ड्रामा बनाउँछन्। जे बित्यो त्यसको अनेकौँ बाबाले भन्नुभयो ड्रामा बनाउँछन्, नाटक बनाउँछन्, कथा बनाउँछन्। कंसवध, अमृत मन्थन, थरीथरीका खेल बनाउँछन्। ती बिचराले यो जान्दैनन् यो बेहदको ड्रामा हो। कंसवध, अमृत मन्थन, अनेकौँ कथाहरू बनाइदिन्छन्, त्यसबाट नाटकहरू बनाइदिन्छन्। बाबाले भन्दै हुनुहुन्छ ती बिचराहरूले जान्दैनन् कि यो बेहदको ड्रामा हो। हदको ड्रामामा नै मस्त हुन्छन्। तिमीलाई थाहा छ यो अनादि अविनाशी ड्रामा हो। मनुष्यले त केही पनि बुझेका छैनन्। यो ड्रामा कति वर्षको छ भन्न त भन्छन् इतिहास दोहोरिन्छ, तर बुझ्दैनन्। सबैले भन्छन् इतिहास दोहोरिन्छ, जे गयो जे बित्यो त्यो फेरि हुनेवाला छ भन्छन्। तर बाबाले भन्दै हुनुहुन्छ के हुन्छ, के भएको थियो त्यो चाहिँ बुझ्दैनन्। बाबाले भिन्न भिन्न रहस्य सम्झाउनुहुन्छ ताकि बुद्धिमा यो बसोस् हाम्रो यो अन्तिम जन्म बडो मूल्यवान छ। बाबाले अनेक युक्ति लगाएर अनेक प्रकारले बच्चाहरूलाई सम्झाउनुहुन्छ ताकि बच्चाहरूको बुद्धिमा यो बसोस् कि यो हाम्रो अन्तिम जन्म हो, अत्यन्तै मूल्यवान जन्म हो। यसमा समय खेर फाल्नु हुँदैन। हातले काम गर्दै एक बाबाको याद गर्नु छ। मन त आत्मामा छ नि। हातले काम गर्दै एक बाबालाई याद गर्नु छ। मन त आत्मामा छ नि। आत्माले नै भन्छ मलाई दिक्क नपार, मेरो मनलाई नदुखाऊ, मलाई दिक्क नपार, मेरो मनलाई नदुखाऊ। कसले भन्छ? आत्माले भन्छ। बुद्धिले बुझ्दछ, जाँच्दछ, यसले मलाई सुख दिन्छ, यसले दुःख दिन्छ। यो महसुस कसले गर्छ? चेक गर्ने, जाँच गर्ने काम बुद्धिले गर्छ। यसले मलाई सुख दिइरहेको छ, यसले मलाई दुःख दिइरहेको छ, बुद्धिले छुट्याउँछ। आत्माले शरीर बिना त भन्न सक्दैन। आत्माले नै सबै थोक सिक्छ। संस्कार आत्मामा भरिन्छ। अहिले तिमीलाई परमपिता परमात्माले सिकाइरहनु भएको छ। अहिले बाबाले हामीलाई ज्ञान दिइरहनु भएको छ, योग सिकाइरहनु भएको छ। सबै कुरा बाबाले हामीलाई स्पष्ट गरिदिनु भएको छ। तिमीलाई थाहा छ बाबा ज्ञानका सागर हुनुहुन्छ, पतित पावन हुनुहुन्छ। उहाँले हाम्रो लागि वैकुण्ठको सौगात लिएर आउनुहुन्छ। ज्ञान सागर पतित पावन बाबा हाम्रो लागि वैकुण्ठको सौगात लिएर आउनु भएको छ। त्यसैले गायन पनि छ सर्वका सद्गतिदाता। जब बाबा आउनुहुन्छ सबैलाई गति सद्गति मिल्छ। त्यसैले गायन छ सर्वका सद्गतिदाता। उहाँको जन्मस्थान भारत हो। सोमनाथको मन्दिर पनि यहाँ नै छ। शिव बाबा आउनु भएको थियो, त्यसैले त उहाँको यादगारमा मन्दिर बनाइएको छ। शिव बाबा आउनु भएको थियो, त्यसैले त उहाँको यादगारमा मन्दिर बनाइएको छ। उहाँ कहिले आउनुभयो, के गरेर जानुभयो यो जान्दैनन्। शिव बाबा आउनु भएको थियो, त्यसैले उहाँको यादगारमा मन्दिरहरू बनाइयो। तर कहिले आउनुभयो, के गरेर जानुभयो यसको बारेमा थाहा छैन। लक्ष्मीनारायण थिए, फेरि कहाँ गए
उनीहरूले कहाँ बुझेका छन् र उनीहरू यस पतित दुनियाँमा नै छन्। लक्ष्मीनारायणको कति प्यारसँग श्रद्धा भावनाले भक्त आत्माहरूले अहिले पनि पूजा गरिरहन्छन्। बाबाले भन्नुभयो उनीहरूले कहाँ बुझेका छन् र उनीहरू लक्ष्मीनारायण यस समयमा यस पतित दुनियाँमा नै हुनुहुन्छ भन्ने कुरा भक्तहरूलाई थाहा छैन। सत्वप्रधान थिए, फेरि चक्कर लगाएर तमोप्रधान बनेका छन्। नाम रूप त परिवर्तन हुन्छ नि, हरेक जन्ममा अनुहार परिवर्तन हुन्छ। यो बनी बनाओ ड्रामा हो, यसमा अलिकति पनि फरक पर्न सक्दैन। एकको अनुहार अर्कोसँग मिल्दैन। यो बनी बनाओ ड्रामा हो, अब यहाँ केही बन्नु छैन, जे छ बनिसकेको छ, यसमा अलिकति पनि फरक पर्न सक्दैन। एउटाको अनुहार अर्कोसँग मिल्न सक्दैन। बाबालाई बच्चाहरूमाथि दया लाग्छ ताकि बच्चाहरूले आफ्नो पितालाई चिन्न सकुन्। थाहा त हुन्छ नि, बिकेहरू वृद्धि हुँदै जान्छन्। एक दिन यस्तो पनि आउनेछ, तिमीहरूलाई चक्कर लगाइरहनेछन्। तिम्रो प्रदर्शनीमा सबै आउँछन्। एक दिन यस्तो आउनेछ जो सबै बाबाको घरमा आउनेछन्, प्रदर्शनी सुन्न बुझ्न आउनेछन्। दिन प्रतिदिन प्रख्यात हुँदै जानेछ। बाबाले ओपिनियन लेख्नेहरूको पनि पुस्तक छपाउनुहुन्छ, त्यो पनि काममा आउँछ। धेरैलाई पठाइदिनु पर्ने हुन्छ। बच्चाहरू जो सेवाधारी छन् उनीहरूले सारा दिन विचार गर्नुपर्ने हुन्छ। उनीहरूले तुरुन्त भन्न सक्छन्, बिके आएर मिल्न सक्छन्, भोक हडताल गर्छन्, अनि 10-12 दिन पछि कमजोर हुन पुग्छन्। फेरि त्यति कुरा गर्न सक्दैनन्। तिम्रो कुरालाई बुझ्नेछन् र भन्नेछन्, वास्तवमा जीवन मुक्ति पाउने यही सही बाटो हो। सर्वका सद्गति दाता त एक बाबा नै हुनुहुन्छ, बाँकी सबै हुन् भक्ति मार्गका गुरु। सबैलाई सद्गति दिनेवाला, सर्वका सद्गति दाता एक बाबा नै हुनुहुन्छ, सर्वका गुरु। बाबाले भन्नुभयो बाँकी सबै हुन् भक्ति मार्गका गुरु। गुरु त धेरै भएका छन्। स्त्रीको पति नै गुरु हुन्छ। कथा सुनाउनेलाई पनि गुरु भनिन्छ। यस समयमा धेरै गुरुहरू बनेका छन्। स्त्रीको पतिलाई गुरु भनिन्छ। कसैले बसेर कथा सुनाउनुहुन्छ उहाँलाई पनि गुरुजी भनिन्छ। त बाबा भन्दै हुनुहुन्छ, यी सबै बुझ्नुपर्ने कुरा हुन्। सेवाको लागि बच्चाहरूको बुद्धि धेरै विशाल हुनुपर्छ। बाबालाई याद गरेर रावणमाथि विजय प्राप्त गर्नु छ। सेवाको लागि बुद्धिलाई विशाल बनाउनु छ। बाबालाई याद गरेर रावण दुश्मनमाथि विजय प्राप्त गर्नु छ। श्वास व्यर्थ गुमाउनु छैन। जसले समय बर्बाद गरिरहन्छन् उनीहरूलाई बेसमझ भनिन्छ। सङ्गम युगको अन्तिम जन्मको अन्तिम समय जसले व्यर्थमा गुमाउँछन्, बाबाले भन्नुभयो उनीहरूलाई बेसमझ भनिन्छ। जो समझदार हुन्छ उसले हर पललाई सफल गरेर आफ्नो जीवनलाई धेरै महान उच्च बनाएको हुन्छ। बाबा भन्नुहुन्छ, कसैको जीवन हिरा जस्तो बनाउन तिमीले किन सेवा गर्दैनौ? कसैको जीवनलाई हिरा जस्तो बनाउन तिमीले किन सेवा गर्दैनौ? तिमीले सेवा गरेर नै अनेक आत्माहरूको कल्याण हुनेछ, त्यसैले सेवा गर। बाबा विशेष ध्यान खिचाउँदै हुनुहुन्छ। कति समयको बर्बादी, शक्तिको बर्बादी गर्छौ। आफ्नो समयको शक्तिको बर्बादी नगर। आफ्नो समय सफल गरेर अरूको जीवनलाई पनि उच्च बनाऊ। बाबा हामी बच्चाहरूबाट यही चाहनुहुन्छ। केही पनि बुझ्दैनन्, त्यसैले पत्थर बुद्धि भनिन्छ। यसमा सारा कुरा योगको छ। बाबालाई याद गर र वर्षा ल्याऊ। यसको अर्थ कहिल्यै कसैले बुझ्न सक्दैनन्। उनीहरूले त ब्रह्मलाई याद गर्छन्। बाबा भन्नुहुन्छ, मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। ब्रह्म कुनै पतित पावन हो र? भक्तिमा त साधु सन्त सन्यासीहरूले ब्रह्म तत्त्वलाई याद गर्नुहुन्छ। ब्रह्ममा गएर लीन हुने उहाँहरूको पुरुषार्थ चल्छ। बाबाले भन्नुभयो, मलाई याद गर्यौ भने तिम्रो विकर्म विनाश हुन्छ। ब्रह्मलाई याद गर्यौ भने विकर्म विनाश हुँदैन, किनकि ब्रह्म
पतित पावनी होइन। पतित पावन त परमपिता परमात्मा हुनुहुन्छ। ब्रह्म कसरी हुन सक्छ? बिचराहरू धेरै अलमलमा परेका छन्। बाबाले बच्चाहरूलाई फेरि पनि भन्नुहुन्छ, प्यारा बच्चाहरू, समय खेर नफाल, बाबालाई याद गर। आज बाबा बारम्बार बारम्बार हामी बच्चाहरूलाई सम्झाउँदै हुनुहुन्छ, स्मृति दिलाउँदै हुनुहुन्छ, भनिरहनु भएको छ कि प्यारा बच्चाहरू, समय खेर नफाल, हर पललाई सफल गर, बाबालाई याद गर। बाबालाई थाहा छ कति बच्चाहरूले दिन रात धेरै समय खेर फाल्छन्, सारा दिन केही पनि पुरुषार्थ गर्दैनन्। बाबालाई थाहा छ बच्चाहरूले कसरी समय खेर फालिरहेका हुन्छन्, बाबालाई याद गर्दैनन्, सेवा गर्दैनन्, पुरुषार्थ गर्दैनन्। बाबाले आफ्नो उदाहरण पनि बताउँछन्। ब्रह्मा बाबा आफ्नो उदाहरण बताउनुहुन्छ। भोजनमा बस्दा बाबालाई याद गर्छु, हामी दुवैले सँगै खान्छौँ। शरीरमा दुईवटा आत्मा छ नि, याद गर्दा गर्दै फेरि बिर्सिन्छु। अरू अरू विचारहरू आउँछन्, यिनीमाथि जिम्मेवारी धेरै छ। ब्रह्मा बाबा आफ्नो अनुभव सुनाउनुहुन्छ। जब भोजनमा बस्छु, बाबालाई याद गर्छु, त्यति बेला स्मृतिमा रहन्छ कि हामी दुवै सँगै खान्छौँ। यो शरीरमा दुईवटा आत्मा छ, यो याद गर्दा गर्दै भोजन खान्छु। फेरि बाबाले के भन्नुहुन्छ? स्मृति गर्दा गर्दै फेरि एकछिनमा बिर्सिन्छु, अरू अरू नै विचारहरू आउन थाल्छन्। शिव बाबा भन्नुहुन्छ, यिनीमाथि जिम्मेवारी धेरै छ, धेरै विचारहरू आउँछन्। त्यसैले बाबा भन्नुहुन्छ, तिमी धेरै यादमा रहन सक्छौ। ब्रह्मा बाबामाथि धेरै जिम्मेवारी छ, यज्ञको, बच्चाहरूको, सबैको। त बाबा भन्नुहुन्छ, बच्चाहरूमाथि जिम्मेवारी छैन, त्यसैले तिमी बच्चाहरू धेरै समय यादमा रहन सक्छौ। यिनलाई त मेहनत गर्नुपर्छ, सदैव सम्झ। शिव बाबाले सम्झाउनुहुन्छ, उहाँलाई याद गर। ब्रह्मालाई याद गर्यौ भने शिव बाबालाई बिर्सिन्छ। सदैव सम्झनु छ, शिव बाबाले सम्झाउनुहुन्छ, त्यसैले शिव बाबालाई नै याद गर्नु छ। यदि ब्रह्मा बाबालाई याद गर्छौँ त फेरि बाबाले भन्नुभयो शिव बाबालाई बिर्सन्छौँ। बच्चाहरूले पहिला त आफ्नो कल्याण गर्नु छ, अरूको कल्याण गर्नुभन्दा अगाडि पहिला सो कल्याण गर्नु छ। जब सोको कल्याण गर्छौँ त विश्वको कल्याण गर्न सक्छौँ। फेरि अरूको, पहिला आफ्नो कल्याण गर्नु छ, फेरि अरूको। कति त यस्ता छन् जसले अर्काको कल्याण गरिरहन्छन्, आफ्नो गर्दैनन्। आफूले योग गरेको हुँदैन तर अरूलाई ज्ञान सुनाइरहेको हुन्छ। बाबाले भन्नुहुन्छ, आफ्नो कल्याण नगरी अरूको कल्याण हुन पनि सक्दैन। अरूलाई आफू समान बनाएर स्वयं फेरि हराउँछन्। आश्चर्य छ नि, यो पनि तिमीलाई थाहा छ, तिमीले अनुभव पनि सुनाउँछौ। अरू सत्सङ्ग आदिमा कहाँ सम्झाउँछन्, यहाँ पनि नम्बरवार धारणा हुन्छ। यो ज्ञान बुद्धिमा धारण गरिन्छ, गाउँछन् पनि, भरिदिनुहोस् झोली। यो ज्ञान बुद्धिमा भरिन्छ वा झोलीमा? बाबाले दिनुभएको यो ज्ञान, अनमोल ज्ञानका रत्नहरू बाबा भन्दै हुनुहुन्छ, बुद्धिमा भरिन्छ वा झोलीमा? भक्तिमा त यही भनियो कि बम बम भोले भरिदेऊ झोली। त बाबाले भन्नुभयो, यो ज्ञानको रत्नहरू बुद्धिरूपी झोलीमा भर्ने हो, न कि स्थूल झोलीमा। पारस बुद्धि र पत्थर बुद्धिको गायन गरिन्छ। तिम्रो यो जीवन धेरै अमूल्य छ, यसमा पुरुषार्थको धेरै आवश्यकता छ। यो हाम्रो जीवन धेरै अमूल्य जीवन छ, यस जीवनमा पुरुषार्थ गर्नुपर्ने धेरै आवश्यकता छ। किनकि अहिलेको पुरुषार्थले नै सारा कल्पलाई निर्धारित गर्छ। अहिलेको पुरुषार्थमा सारा हाम्रो 84 जन्म आधारित छ। त्यसैले पुरुषार्थको अहिले धेरै आवश्यकता छ। गृहस्थ व्यवहारमा रहेर सबै थोक गर्नु छ, परिस्थिति हेरिन्छ। हुन त कुमार हो, हेर्दा सेवा राम्रो गर्न सक्छ भने उसलाई उसको कामबाट छुटाइन्छ पनि। हरेकको परिस्थिति हेरेर फेरि सल्लाह दिइन्छ।
बाबाले हर एक बच्चाको परिस्थितिलाई हेरेर, नब्जलाई हेरेर हर एकलाई अलग अलग सल्लाह दिनुहुन्छ। सर्जनले नाडी नहेरी सल्लाह दिन सक्दैनन्। उहाँ हुनुहुन्छ अविनाशी सर्जन। आत्मालाई मनमना भवको इन्जेक्सन लगाउनुहुन्छ। बाबा रुहानी सर्जन, अविनाशी सर्जन, जसले आत्मालाई मनमना भवको इन्जेक्सन लगाउनुहुन्छ। यहाँको यो एउटै इन्जेक्सन छ जसले 21 जन्मको लागि, सदाको लागि स्वस्थ बनाइदिन्छ। यहाँको यो एउटै इन्जेक्सन छ, मनमना भवको इन्जेक्सन, जसले 21 जन्मको लागि, सदाको लागि सबैलाई स्वस्थ बनाइदिन्छ। प्रजापिता ब्रह्माका कति धेरै बच्चाहरू छन्, कति ठुलो गृहस्थी छ। यो हो बेहदको गृहस्थ व्यवहार। प्रजापिता ब्रह्माको कति ठुलो गृहस्थी। सबै आत्माहरू, सबै बच्चाहरू बाबाका बच्चा, सबै मनुष्य आत्मा बच्चा। त बाबाले भन्नुभयो यो बेहदको गृहस्थ व्यवहार हो, यो शिव बाबाको रथ हो नि, त्यसैले कति आम्दानी हुन्छ। बाबा भन्नुहुन्छ म यो रथमा बसेर ज्ञान दिन्छु, नत्र कसरी दिउँ? कृष्ण त हुन्छन् नै सतयुग आदिमा। उही आत्मा कालो बनेको छ। यिनको धेरै जन्मको अन्त्यमा प्रवेश गर्छु। त्यसैले भाग्यशाली रथ भनेर गायन गरिएको छ। बाबा भन्दै हुनुहुन्छ म ब्रह्माको तन यो रथमा बसेर ज्ञान दिन्छु, नत्र मैले कसरी तिमी आत्माहरूलाई ज्ञान दिउँ? कृष्ण त सतयुग आदिमा हुन्छन्। उही कृष्णको आत्मा कलियुगको अन्त्यमा जब कालो बनेको छ, त यिनैको धेरै जन्मको अन्त्यमा मैले प्रवेश गर्छु। त्यसैले यस रथलाई भाग्यशाली रथ भनेर गायन गरिएको छ भन्नुहुन्छ बाबा। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा आफ्नो र अरूको जीवन हिरा जस्तो बनाउने सेवा गरिरहनु छ। समय, धन, शक्ति बर्बाद गर्नु हुँदैन। बाबाले भन्नुभयो आफ्नो र अरूको जीवन हिरा जस्तो बनाउने सेवा गर्नु छ। यो अन्तिम जन्म, अन्तिम समयमा आफ्नो र अरूको जीवनलाई हिरा समान बनाउने पुरुषार्थ गर्नु छ। समय, धन, शक्ति बर्बाद गर्नु हुँदैन। न समय व्यर्थमा गमाउनु छ, न शक्ति व्यर्थमा गमाउनु छ, न धनलाई नै व्यर्थमा लगाउनु छ। हर चिजलाई सफल गरेर सतयुगमा आफ्नो भाग्यलाई उच्च बनाउनु छ। 2 नम्बर, अरूको कल्याण गर्नुको साथसाथै आफ्नो पनि कल्याण गर्नु छ। बुद्धिरूपी झोलीमा ज्ञान रत्न धारण गरेर दान पनि गर्नु छ। सङ्गम युगमा अरूको कल्याण गर्नुको साथसाथमा आफ्नो पनि कल्याण गर्नु छ। बुद्धिरूपी झोलीमा ज्ञानका रत्नहरूको धारणा गरेर अनेकौँ आत्माहरूलाई दान गर्नु छ। अनेकौँ आत्माहरूको कल्याणको निमित्त बन्नु छ। बाबाको वरदान, प्रारब्धको इच्छालाई त्यागेर राम्रो पुरुषार्थ गर्ने श्रेष्ठ पुरुषार्थी भव। प्रारब्धको इच्छालाई त्यागेर राम्रो पुरुषार्थ गर्ने श्रेष्ठ पुरुषार्थी भव। श्रेष्ठ पुरुषार्थी उसलाई भनिन्छ जसले पुरुषार्थको प्रारब्धलाई भोग्ने इच्छा राख्दैन। विस्तार छ, श्रेष्ठ पुरुषार्थी उसलाई भनिन्छ जसले पुरुषार्थको प्रारब्धलाई भोग्ने इच्छा राख्दैन। श्रेष्ठ पुरुषार्थी अर्थात् जसले पुरुषार्थ गरेर प्रारब्धलाई भोग्ने इच्छा राख्दैन। जहाँ इच्छा हुन्छ त्यहाँ सोच्छता समाप्त हुन्छ अनि सोचता बन्छन्। जहाँ इच्छा हुन्छ त्यहाँ सोच्छता समाप्त अनि सोचता बन्छन्, अर्थात् सोच्नेवाला बन्छन् भन्नुहुन्छ बाबा। जसले यहाँ नै प्रारब्ध भोग्ने इच्छा राख्छ उसले आफ्नो भविष्यको लागि थोरै कमाई जम्मा गर्छ। त्यसैले इच्छाको सट्टा अच्छा शब्द
याद गर। जसले यहाँ पुरुषार्थको प्रारब्ध भोग्ने इच्छा गर्छ, बाबाले भन्नुभयो उसले आफ्नो भविष्यको लागि थोरै मात्रै कमाइ जम्मा गर्छ। उसले यही नै इच्छा गरेर प्रारब्ध सकिसकेको हुन्छ, सत्यको लागि थोरै जम्मा गरेको हुन्छ। त्यसैले इच्छा होइन, अब अच्छा शब्दको याद गर्नु छ। श्रेष्ठ पुरुषार्थीले सदा बेदाग बन्ने पुरुषार्थ गर्छ। श्रेष्ठ पुरुषार्थीले सदा बेदाग बन्ने पुरुषार्थ गर्छ। कुनै पनि कुरामा फेल हुँदैन, कुनै इच्छा हुँदैन, सोच्छ हुन्छ, सोच्नेवाला होइन, सोच्छ उसको जीवन हुन्छ। कुनै पनि कुरामा ऊ फेल हुँदैन, सदैव श्रेष्ठ पुरुषार्थी भएर अगाडि बढेको हुन्छ। स्लोगन: साधनलाई कमल पुष्प बनेर उपयोग गर, किनकि यो तिम्रो कर्मयोगको फल हो। जति पनि साधनहरू मिलेका छन् बाबाको सेवाको लागि हो। बाबाले भन्नुहुन्छ साधनलाई कमल पुष्प बनेर, न्यारा प्यारा बनेर उपयोग गर्नु छ, किनकि यो तिम्रो कर्मयोगको फल छ। साधनमा फस्नु पनि छैन, त्यसको प्रयोग पनि गर्नु छ। ओम शान्ति।